नमस्ते भाइ बहिनीहरू, म आकाश राउत। तपाईँलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। र म आफ्नो च्यानलतर्फबाट तपाईँहरूलाई 2077 सालको नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र आजको टेक होम मेसेज भनेको म स्टुडेन्टहरूलाई पनि दिन चाहन्छु। न्यु इयरसँगै तपाईँहरूको मनभित्र नयाँ उमङ्ग आउँछ, नयाँ जिज्ञासा आउँछ, नयाँ इन्थुजियाजम आउँछ, नयाँ भाइब्रेन्स आउँछ मनभित्र। त्यो सबै भाइब्रेन्सलाई, इनर्जीलाई प्रोडक्सनतर्फ लग्नु कि एउटा प्रोडक्टिभ इनर्जीमा त्यो गर्नुहोस्। किनभने दुनियाँमा चारैतिर नेगेटिभिटी नै छ कि, तर मनमा जति बेला पोजिटिभिटी आएपछि नि भित्रको सोल ग्लो गर्छ कि। म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। लाइफमा नेगेटिभ र पोजिटिभको आस्पेक्ट हाम्रो सिङ्गल लाइफ एक्टिभिटिजबाट हुन्छ कि। कहिले पनि हामी सुन्छौँ कतिजना, हेर्नु एउटा पसलमा लेखेको छ, यो पसल 7 बजे साँझ बन्द हुन्छ। त्यो सँगसँगै अर्को पसलमा लेखेको छ, यो पसल साँझको 7 बजेसम्म खुला हुन्छ। दुबईमा तपाईँ हेर्न सक्नुहुन्छ, कुरा उही लेखेको छ तर डिल गर्ने तरिका फरक छ कि। त्यही आफ्नो लाइफमा पनि ल्याउनुहोस्। तपाईँ आफ्नो लाइफमा के ल्याउनुहोस्? पोजिटिभिटी ल्याउनुहोस् कि। लाइफमा त अलट अफ नेगेटिभिटी चारैतर्फ छ नि, तर पेसेन्स जब छ, तपाईँभित्र पोजिटिभिटी छ भने त्यो ग्लोले सबैलाई ग्लो गराउँछ कि। एउटा ब्राइट सुनहरा संसार दिन्छ। मलाई नै हेर्नुहोस्, मलाई सबैजनाले भन्छ, त यो भिडियो बनाएर के गर्छस्? यो भिडियो बनाउनु त दिमागमा कहाँ आयो? यति टाइम आफू हामी देश पढाइमा दिएको भए झन् राम्रो हुन्थ्यो। माइसेल्फ स्पिकिङ फ्रम अ भेरी लो ब्याकग्राउन्ड फ्यामिली के, अहिले राम्रो फ्यामिलीमा छु, अहिले एकदम राम्रो। सबै चारै भाइ बहिनीको हाम्रो दाइसी हुनुहुन्छ, दिदीको पनि सरकार जागिर छ, म पनि हामी विदेशमा छु। तर जति बेला फेस थियो प्रिपरेसनको, त्यति बेला एकदम लो इन्कम ब्याकग्राउन्ड थियो मेरो पनि। त्यति बेला बिपिक्यास सेसन गर्न लागि पनि सोच्नु परेको थियो, मैले गरिनँ त्यति बेला, किनभने महँगो पैसा थियो। त्यति बेलै मनमा आएको थियो कि कहिले नमनिस्क्यो भने कुनै यस्तो कुरा गरौँ नि, किनभने स्टुडेन्टको प्रब्लम एउटा स्टुडेन्टले मात्र बुझ्न सक्छ क्या, मलाई जस्तो लाग्छ। किनभने त्यही फेजबाट हामी जब गुज्रेको हुन्छौँ, त्यसपछि त्यो फेजको के त्यसको महत्त्व छ त्यति बेला मात्र थाहा हुन्छ। त्यही भएर मैले यो भिडियो च्यानल स्टार्ट गरेँ। अब पेसेन्सको कुरा भन्नुहुन्छ, हेर्नु म 2.5 साल भइसक्यो भिडियो बनाएको, मेरो भिडियो त 30 सब्सक्राइबर न भ्युज आउँछ, त्यही पनि म ननस्टप बनाइरह हुन्छु नि। किन बनाइरह हुन्छु त? चाहे त्यो एकजनालाई पनि मेरो भिडियोले हेल्प हुन्छ नि, म एकजनालाई पनि हेल्प गर्छु कि। त्यो एकजनाको पनि थ्याङ्क यू मेसेज आउँछ नि, मनमा आफ्नै एउटा हुन्छ नि झन् बढी इनर्जी आउँछ कि म अर्को टाइम बढी एफोर्ट दिन्छु। मलाई हेर्नुहोस्, एमबिबिएस अब फाइनल इयरमा पुगिसकेँ, मेरो रिसर्च वर्क पनि छ, कहिलेकाहीँ टाइम भएको बेला विद्यार्थीलाई पढाउँछु पनि, घरको सबै काम पनि गर्छु, प्लस भिडियो पनि बनाउँछु क्या। जब मैले टाइम म्यानेज गर्न सक्नुहुन्छु भने तपाईँहरू किन सक्नु हुँदैन? मजाले सक्नुहुन्छ कि। म पनि एउटा एभरेज पर्सन हो, तपाईँ पनि एभरेज हुनुहुन्छ कि। लाइफमा कोही पनि एक्स्ट्रा अर्डिनरी हुँदैन। त्यो अर्डिनरी र एक्स्ट्रा अर्डिनरीलाई छुट्याउने भनेको ल्याक अफ विल छ कि। त्यो ल्याक अफ विल कहिले नजान दिनुहोस्। मनमा आजदेखि नै एउटा प्रण लिनुहोस् कि नै म यो काम गर्छु त म गर्छु क्या। एउटा सेट अफ गोल्स बनाउनुहोस्, र यो सेट अफ गोल्स तपाईँहरू एकैपल्ट धेरै ठुलो सेट अफ गोल्स कहिले नबनाउनुहोस् कि म यो गर्छु। सर्ट सेट अफ हेर्नुहोस्, कुनै पनि यहाँ पुग्न लागि म एउटा इक्जाम्पल दिन्छु, मलाई यहाँदेखि यहाँ पुग्नु छ भने तपाईँ डाइरेक्ट एउटा डिस्प्लेसमेन्टमा जान सक्नुहुन्न कि, भेरियस स्टेप चढ्नुपर्छ नि। यही हामीले पढेको छ नि। यहाँ जानुहोस्, अलि रेस्ट गर्नुहोस् र एनालाइज गर्नुहोस् कि म यहाँदेखि यहाँसम्म आएँ, कति मेहनत लाग्यो, कति टाइम लाग्यो। त्यो एनालाइसिस गरेपछि बल्ल हामी त्यही हिसाबले स्पिड बढाउँछौँ कि बढाउँदैनौँ। तर हामी डाइरेक्टै यहाँ जान खोज्यो भने हामी कतै पनि जान सक्दैनौँ क्या। त्यही कुरा छ लाइफमा। लाइफको एभ्री फेजको एनालाइसिस गर्नु, कहाँ मिस्टेक गरियो, के मिस्टेक गरियो, यो मिस्टेक नदोहोऱ्याउँ भनेर। अहिले जस्तै हाम्रो लकडाउनको फेज आएछ, हामी कोरोनादेखि प्रभावित छौँ, यो हामी हेर्नुहोस् यसको नेगेटिभ आस्पेक्ट र पोजिटिभ आस्पेक्टमा प्लस र माइनस पोइन्ट भन्छ नि। नेगेटिभ आस्पेक्ट के हो? इकोनोमी डुबिरहेछ, लकडाउन छ, खाना पाइरहेको छैन, धेरै जसो छ। तर तपाईँ यसमा हेर्नु, तपाईँ खासै नेगेटिभ इम्प्याक्टमा एज स्टुडेन्ट फर्ममा केही पनि दिन सक्नुहुन्छ? सक्नु हुँदैन। तर प्लस पोइन्ट हेर्नु, स्टुडेन्टको लागि मैले भनिरहेको छु, तपाईँसँग पढ्ने इनफ टाइम छ, जुन टपिक तपाईँले कभर गर्न सक्नु भने त्यो टपिक तपाईँ कभर गर्न सक्नुहुन्छ। तपाईँ यही प्रिपरेसनले आफ्नो जुन तपाईँको ड्रब्याक्स थियो, कन्सहरू थियो, तपाईँमा जे जस्तो कमी कमजोर, त्यसलाई तपाईँ स्ट्रेङ्थ बनाउन सक्नुहुन्थ्यो र सक्नुहुनेछ। तर तपाईँहरू के गर्नु भइरहेछ त,
सबैभन्दा पहिला टेन्सन, त्यसपछि गफ, झ्याउ लागिसक्यो. झ्याउ किन लाग्छ? जबसम्म तपाईँसँग प्रोडक्टिभिटी तपाईँ नोटिस गर्नु, माइन्ड बिजी भयो भने कहिले पनि झ्याउ लाग्दैन. तर माइन्ड बिजी भएन, तपाईँले आफ्नो भर दिन जुन तपाईँ आफ्नो प्रोडक्ट गोल हुन्छ नि, तपाईँ गोललाई नै बिर्सिसक्नु भएको छ क्या. तपाईँलाई गोल लागिरहेको छ, हेर्नु, इन्स्टिट्युसन गएर मात्र पढाइ हुँदैन, लास्टमा पढ्ने तपाईँ हो के. सिम्पली हेर्नु, कुनै पनि इन्स्टिट्युसनले कुनै विद्यार्थीको नाउँ निकाल्दैन. तपाईँ इन्स्टिट्युसन किन जानुहुन्छ यो पनि होइन कि सबै कुरा त्यहाँ बुझ्नुहुन्छ. तपाईँ मेला जानुहुन्छ त्यहाँ एउटा इन्भाइरोमेन्ट हेर्न लागि, र अर्को स्टुडेन्टको कम्पिटिसन कस्तो लेभल छ त्यो हेर्न लागि, र कुनै कुनै मात्र डाउट क्लियर हुन्छ त्यहाँ एउटा ओभरभ्यू दिन्छ, लास्टमा आएर पढ्ने तपाईँ नै हो घरमा. त्यही भएर म जहिले पनि इन्स्टिट्युसनल एजुकेसनको एकदम त्यो जो, किनभने मलाई लाग्छ तिनीहरू पैसा लिन मात्र काम गरिरहेछन् क्या. र कुनै पनि इन्स्टिट्युसनहरूले तपाईँ हेर्नुहोस् अलि पनि पैसा कमाउनुहोस् भोलिबाट तपाईँले जान दिँदैन क्या. त्यस्तो समेत छ हाम्रो देशमा. त्यही भएर मैले सोचेँ कि सायद कसैलाई हेल्प हुनसक्छ. मैले सबै सब्जेक्ट पढाउन पनि सक्दिनँ, र जे जति नै पढाइदिन्छु सायद तपाईँहरू कुनै बुझ्नुहुन्छ, कुनै बुझ्नु हुँदैन. भ्यू कम भए पनि छैन, 5 भ्यू, 1 भ्यू, 0 भ्यू भए पनि म बनाएर हुन्छु क्या. किनभने अब मलाई लाग्न थाल्यो त्यो मेरो विद्यार्थीहरूलाई हेल्प गर्नु, भाइ भने हेल्प गर्नु, म आफ्नो जिम्मेवारी ठान्न थालेँ क्या. जब तपाईँ कुनै कुरालाई आफ्नो जिम्मेवारी ठान्नुहुन्छ नि, त्यसपछि तपाईँले त्यो गर्न लागि अलि पनि हुन्छ नि, भन्छ नि झ्याउ लाग्दैन क्या, त्यसपछि मजा आउँछ क्या. सो लाइफलाई इन्जोय गर्नुहोस् नि. मलाई यो भिडियो बनाउनु केही जरुरत छ? लिटरली भन्छु, मेरो च्यानल मोनिटाइज भएको छैन. 2 सालदेखि म यत्तिकै मेहनत गरिरहेको छु, मेरो भ्युज वा चावर्स केही पनि पुगेको छैन त्यो जस्तो, त्यही पनि बनाइरहेको छु नि. जब हेर्नुहोस् त कोही मान्छे जस्तो मलाई त अहिले इन्ट्रान्सको केही पनि काम छैन नि. इफ अ पर्सन इज हार्ड वर्किङ फर यु, देन वाइ डोन्ट यु हार्ड वर्क फर युर सेल्फ. यो त गर्न सक्नुहुन्छ नि. अहिले पनि मैले जस जो पाएँ त्यही कन्टेन्ट सधैँ मोटिभेसनहरूको हालिदिएको भने तपाईँलाई राम्रो लाग्ला, नलाग्ने होइन, लाग्छ, मजाले लाग्छ. तर त्यो मोटिभेसन लिएर के गर्नुहुन्छ? चाहिने त कन्टेन्ट हो नि पढाइको. मोटिभेसनल स्पिकरलाई जति पनि हेर्नु मोटिभेसन दिइरहेको हुन्छ होइन, तर त्यो मोटिभेसन भन्दा नि बढी हामीलाई त कन्टेन्ट चाहियो नि आफ्नो पढ्न लागि. एक्जाममा हेर्नुहोस्, मैले तपाईँलाई स्टिमुलेट गर्न सक्छु कि कहिले पनि, म तपाईँलाई मोटिभेट गर्न सक्दिनँ. म को हो र मोटिभेट गर्न लागि? म तपाईँलाई चिन्दा नि चिन्दिनँ क्या, तपाईँ पनि मलाई चिन्नु हुँदैन. त्यो 10 मिनटको भिडियो, 20 मिनटको भिडियोबाट म कुन प्रब्लमबाट गुज्रिरहेको छु तपाईँलाई थाहा छैन. तपाईँ कुन प्रब्लमबाट गुज्रिनु भएको छ त्यो कसैलाई पनि थाहा छैन कि. मान्छे लास्टमा त्यो तपाईँको हार्डवर्क रिजल्ट हेर्छ. र तपाईँको कुरा कति बेला तपाईँ इक्जाम्पल बन्न सक्नुहुन्छ? तपाईँ अहिले डाउनमा हुनुहुन्छ, तपाईँ एकदम कमजोर हुनुहुन्छ, तर त्यो कमजोरीलाई डिफाई गरेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, त्यसपछि त्यो सेट अफ इक्जाम्पल्स हजारौँ लागि हुन्छ कि यो मान्छे अगाडि बढ्न सक्यो भने म पनि अगाडि बढ्न सक्छु. आज मैले टोलमा म आफ्नो जुन ठाउँमा बस्छु त्यहाँ मलाई पनि स्टुडेन्ट हेरेर मोटिभेट हुन्छ, मलाई त्यो कुरा खुसी लाग्छ कि. मेरो इनबक्समा म्यासेज आउँछन्, दाइ तपाईँलाई हेरेर म मोटिभेट भइरहेको छु. कति खुसी लाग्छ त्यो आफूमा कि एटलिस्ट लाइफमा मैले केही नगर्न सके पनि मेरोबाट 1 देखि 2 या 10 जना त मोटिभेट भइरहेछन् नि. हेर्नुहोस्, स्कुलमा एकदम लो फ्यामिली ब्याकग्राउन्ड थियो, स्कुलमा अब त्यो स्कलरसिप अरू लागि त्यो होला एकदम ठुलो कुरा थियो, मेरो लागि त जरुरत थियो. स्कुल टाइममा राम्रो गरेँ, कलेज फ्रीमा पाएपछि MBBS पढौँ, MBBS प्रिपरेसन गर्न पनि सोच्नुपर्ने टाइममा मैले MBBSमा नाम निकालेँ. त्यसपछि फ्री टाइममा पढाइ राख्छु आफ्नो पकेट खर्चहरू निकाल्न लागि, अनि सँगसँगै भिडियोमा सोध्छु कि यो तपाईँहरूलाई पनि हेल्प हुन्छ भनेर बनाइरहेको छु क्या. त्यही भएर तपाईँ न्यु इयर आजदेखि रिजोल्युसन लिनुहोस्, म आफ्नो टाइमलाई खेर फाल्दिनँ, म प्रोडक्टिभ हुन्छु. र यो मनमा अठोट लिनुहोस् कि अर्को कुरा, सोसल मिडियाबाट अलिक टाढै गइहाल्नुहोस्. हेर्नुहोस्, कुनै पनि कुरा चाहिँ कुछ पानी के लिए कुछ खोना पर्दा है भन्छ नि डाइलग, यो यत्तिकै भनेको छ नि. यो फिल्मको थाहा छ कुन डाइलग सबभन्दाबाट चल्छ, जुन त्यो रियल लाइफसँग कनेक्ट हुन्छ नि डाइलग, त्यो डाइलग धेरै चल्छ क्या. सो कुछ पानी के लिए कुछ खोना पर्दा है, जब तपाईँले त्यो डक्टर बन्नुहुन्छ, अहिले हेर्नुहुन्छ नि, भन्छु नि भगवान्ले त जीवन दिन्छ, जीवन बचाउने डक्टर छ नि. कोरोना भाइरसको अहिले पेन्डेमिकमा डक्टरै सबैभन्दा ठुलो छ कि छैन? तपाईँसँग सुन चाँदी केही भए पनि केही काम लाग्दैन क्या, काम लाग्ने त अहिले डक्टर हो. त तपाईँ त्यही डक्टर एउटा अरूको ह्याप्पिनेस हो लाइफको त्यो हुन चाहनुहुन्छ भने, कज हुन चाहनुहुन्छ भने, त्यही हिसाबले त मेहनत गर्नु पऱ्यो नि. त फ्रन्ट डेस्कमा आएर काम गर्नु छ भने त्यही टाइपले गर्नुहोस्, सोसियल मिडिया हटाइदिनुहोस्, सोसियल मिडिया टोटल्ली हटाइदिनुहोस्. तपाईँको टाइमबाट जुका बगको कमाइ भइरहेछ, तपाईँको फोटो अपलोडबाट इन्स्टाग्रामको कमाइ भइरहेछ,
त्यस्तै तपाईँको ट्विटर फ्रेन्डबाट अरूले कमाइरहेछन्, तपाईँले त मात्र आफ्नो टाइम खेर पाल्नु भइरहेछ नि। टाइमलाई इन्भेस्ट गर्नुहोस् के, पढाइमा खर्च गर्नुभयो भने त्यो इन्भेस्ट हुन्छ, सोसियल मिडियामा वेस्ट त्यो गर्नु खपत गर्नु त्यो वेस्ट हुन्छ क्या। उसान बोल्टहरू भर जिन्दगी मेहनत गरे त्यो ओलम्पिक्सको लागि, त्यसलाई इन्भेस्टमेन्ट भन्छ। तपाईँ भर दिन हेर्नु मात्र फेसबुक त्यो वेस्ट हुन्छ, त्यसबाट तपाईँले कुनै एवार्ड पाउनुहुन्न, कुनै एटेन्डेन्स पाउनु हुँदैन। त्यही भएर भाइ बहिनीहरू न्यू रिजोल्युसन लिनुहोस्, एउटा सेट अफ चार्ट बनाउनुको मलाई यो काम गर्नु छ र त्यसमा अमल गर्नुहोस् के। जब तपाईँ आफ्नो 90% यसमा दिन चाहनुहुन्छ नि कि म यति स्कोर गर्छु 90% जति भन्ने, बल्ल 70% हुन्छ। तर जबसम्म तपाईँ 70%को पनि त्यो बनाउनु हुँदैन प्लान भने 50% पनि आउँदैन के। मनी हे सबैले हेरिसकेछ नि, एउटा हुन्छ नि ठुलो केही पनि हुन लागि एउटा प्लानिङको जरुरत हुन्छ के। सो इन अर्डर टु एचिभ मनी गल यु मस्ट निड टु प्लान एनिथिङ के। त्यो प्लान गर्नुहोस् आफूमा, त्यो प्रोफेसरले हेर्नुहुन्छ नि कति मजाले हरेक कुरा प्लान गरेको छ, त्यो प्लान गर्नुहोस्। त्यस्तै तपाईँ गेम अफ थ्रोन्स हेर्नु भएको थियो, त्यसमा हेर्नु न किङ के भन्छ सेभेन किङडम लिनलाई एउटा ठुलो प्लान आयो कि आएन, पेसेन्स आयो कि आएन, डेडिकेसन आयो कि आएन, कति सेक्रिफाइस दिनु पऱ्यो कि परेन। सो कुनै पनि कुरा विथाउट सेक्रिफाइस आउँदैन कि। त्यो सेक्रिफाइस ल्याउनुहोस् आफूमा, एउटा बर्निङ इग्निसन ल्याउनुहोस्। त्यो पुरा नभएसम्म म अलि पनि शान्त हुँदिनँ, म गर्छु नै त्यो कुरा। र आफूलाई यस्तो बनाउनुहोस् कि तपाईँ अरूको इक्जाम्पल बन्नुहुन्छ कि, तपाईँलाई अरूको फलोअरमा बन्नु परोस्। इफ यु डोन्ट बिल्ड यो ड्रिम होइन, समवन विल हायर यु टु बिल्ड देयर ड्रिम के। त्यही भएर आफ्नो सपना पुरा गर्नुहोस्, नभए पछि गएर अरूको सपना पुरा गर्न तपाईँ हेल्प गर्नुपर्छ कि। त्यही भएर भाइ बहिनीमा धेरै गफ दिँदिनँ। र अर्को कुरा, लकडाउनको प्रोडक्टिभिटी युज गर्नुहोस्। लकडाउनमा घरमा बसेर पढ्नु भयो भने तपाईँ यत्तिकै एउटा ट्रान्समिसन चेन तोड्नुहुन्छ कोरोनाको, जुन मैले कोरोना भिडियोको पुरै सिरिजमा बनाएको छु। सो कोरोनाको चेनलाई तोड्नुहोस्, आफूलाई प्रोडक्टिभिटी ल्याउनुहोस्, एकपल्ट मजाले राष्ट्रगान सुनेर उठिहाल्नुहोस्, मनमा एउटा राम्रो फिलिङ आउँछ। न्यु इयरको लागि एउटा केही राम्रो प्लान बनाउनुहोस्, त्यो प्लान घरभित्रै होस् पढ्न लागि, र आजदेखि नै आफ्नो सबै प्लानलाई एक्जिक्युट गर्नुहोस् कि, प्लान बनाएर होइन। किनभने कुनै पनि कुरा जब फर्ममा मात्र मजा आउँदैन, जबसम्म त्यो सब्सटान्स लेभल ग्रासरुट लेभलमा हुन्छ नि इम्प्लिमेन्ट, अनि मजा आउँछ नि। हामी डेमोक्रेसी भन्छौँ, तर डेमोक्रेसीले एक्सर्साइज गर्न सकेन भने त्यो एउटा कन्सेप्ट मात्र हुन्छ। कुनै पनि कुरालाई के गर्नुहोस् त, आफ्नो फर्ममा ल्याउनुहोस्, मजा गर्नुहोस्। केही भिडियो चाहिन्छ भने भन्नुहोस् दाइलाई, दाइले फ्री टाइम पाउने बित्तिकै बनाइहाल्नुहुन्छ कि। किनभने म तपाईँहरूलाई आजसम्म हेल्प गरिरहेको छु र अगाडि पनि गर्नु छु। थोरै सब्सक्राइबर छ, थोरै भ्यू छ, डजन्ट म्याटर। इफ यु लभ मी आई विल लभ यु, इफ यु डोन्ट लभ मी नि आई विल ट्राई हार्ड टु मेक यु फल इन लभ विथ मी। सो बी योर भोइस नट एन इको एन्ड स्टे ट्युन एन्ड कनेक्टेड टु आकाश बायोलोजी। थ्याङ्क यू एन्ड अगेन ह्याप्पी न्यु इयर एभ्री वन।